दर्शविन्द नमस्कार कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शविन्द दर्शविन्द यति बेला विश्व कोभिड नाइन्टिन कोरोना भाइरसको महामारीको चपेटामा छ दर्शविन्द अठहत्तर दिनदेखि लकडाउन छ मुलुकमा र अब लकडाउनको मोडालिटी केही परिवर्तन गर्ने जनताको दबाव छ दर्शविन्द र सरकारले पनि भनिरहेछ कि अब मोडालिटीमा केही परिवर्तन गर्ने कुरा जनाइरहेको छ तर खासै उपलब्धि हुन सकेको छैन र यता सरकारले कालापानी लिपु सहितको नक्सा जारी गरेपछि चौतर्फी प्रशंसा कमाएको सरकार अहिले नयाँ नक्सालाई संविधान संशोधन मार्फत ल्याउने विचारमा छ तर यिनै विषयमा आज कुराकानी गर्नका लागि आज हामीले नेपाली कङ्ग्रेसका डक्टर मिनेन्द्र रिजाललाई आज हामीले प्रत्यक्ष सम्पर्कमा जोडेका छौँ र उहाँ अहिले संसद भवन सङ्घीय संसद भवनबाट प्रत्यक्ष सम्पर्कमा हुन्छ डक्टर रिजाल स्वागत छ कार्यक्रममा डक्टर रिजाल धन्यवाद अहिले सुनिया छ डक्टर साहब हजुर अहिले भर्खर तपाईँ केही समय अगाडि संसद भवनमा बोल्दै हुनुहुन्थ्यो के विषयमा बोल्नुभयो अघि त अर्थ मन्त्रालयको विषयमा थियो अर्थ मन्त्रालयमा मेरो खर्च कटौतीको प्रस्ताव थियो अर्थ मन्त्रालयको राजस्व सङ्कलन गर्ने क्षमता छैन अर्थ मन्त्रालयको सबै मन्त्रालयहरूलाई प्राथमिकताका साथ खर्च गराउन सक्ने क्षमता छैन प्रभावकारी रूपमा खर्च गर्न सक्दैन र योपालि त थप इमान्दारीता पनि देखिएन त्यसैले अर्थ मन्त्रालयको चालु खर्च कटौती होस् भनेर प्रस्ताव राखेका थिए त्यो प्रस्ताव सम्बन्धमा अर्थमन्त्रीजीले स्पष्टीकरण दिनुभयो त्यो स्पष्टीकरणमा स्पष्ट नभएपछि थप प्रश्न थियो कि अर्थमन्त्रीजी अर्थतन्त्र तपाईँले भएको छ देख्नु भएको छ नजाने मान्छे मान्छेको एउटा कुरा थियो तपाईँले अरूलाई पनि भन्नुभयो होला प्रधानमन्त्रीलाई भन्नुभयो होला कठिनाई क्याबिनेटका अरू मन्त्रीजीहरूलाई भन्नुभयो होला यो कठिनाइबाट मुक्त पाउने बाटो सजिलो बाटो छैन सजिलो बाटो छ भने झुटा कुरा गर्नु हुँदैन त्यसो नगरौँ तपाईँ एउटा प्रोफेसनल मान्छे र त उहाँ त मेरो साथी पनि हो मैले भने तपाईँलाई अहिले यतिखेर यतिका कठिनाइमा अनि त्यस पछाडि कहिले जीवनमा इन्ट्रिग्रेटिभ माथि क्वेसन नभएको मान्छे बारेमा यति ठुलो इन्ट्रिग्रेटिभ आदि क्वेसन भएको छ यसले तपाईँलाई कहीँ ग्लानी महसुस हुँदैन भनेर सोधेको थिएँ मैले त्यही नै हो आजको संसदभित्रको कुरा चित्त बुझ्दो भयो तपाईँलाई डक्टर रिजाल अब राज्य कोषको यो दस दस बाह्र अर्ब खर्च भइसकेको छ यो कोरोना सम्बन्धमा यसमा तपाईँको धारणा के छ कतिको पारदर्शी लागेको छ अनि आज हाम्रो एकदम स्पष्ट रूपमा हाम्रो पार्टीको तर्फबाट मान्य गगन थापाले यो कुरा राख्नुभयो हिजो पार्टीको केन्द्रीय समितिमा पनि निर्णय भएर सरकारले अहिलेसम्म गरेको भने खर्च जनताले पत्याउन सकेका छैन विश्वसनीय आधार छैन जनतालाई विश्वास आ, मा जित्ने सक्ने गरी तपाईँहरू खर्चको फेरिस्तहरू प्रस्तुत गर्नु तलको निकायमा जनताले राहत पाएन भन्दैछ धेरै ठाउँमा क्वारेन्टिनको व्यवस्था गर्ने भनेको ठाउँमा खोरमा थुने जसरी मान्छेलाई थुन्या छ त्यस किसिमको परिस्थितिमा दस अरब रुपियाँ खर्च गरे भन्दाखेरि कहीँ कतै कसैले पत्याउने खालको स्थिति छैन न जनता सुरक्षित छ न बाहिरबाट आएको मान्छे सुरक्षित छ नभएको मान्छे क्वारेन्टिन राम्रो क्वारेन्टिनको व्यवस्था चाहिँ क्वारेन्टिनमा राख्ने भनेको मौरीको घार बनाएर सबैलाई एकै ठाउँमा राख्ने त होइन नि एकजना जनालाई कोरोना सङ्क्रमण भयो भने बाँकी सबैलाई फैलिन्छ त्यसैले एउटाले अर्कोलाई सार्न नसक्ने गरी कसैसँग पनि सङ्क्रमण छ भने बाँकी बस्ने मान्छेलाई सङ्क्रमण नसार्ने गरी राख्नुपर्नेमा सरकारले त्यो गरिरहेको छैन के अरे कथित क्वारेन्टिन भनेको खोर जसरी राखेर रा। जब कोही सङ्क्रमित छैन भने पनि त्यहाँ पुगेपछि सङ्क्रमित हुने किसिमले व्यवस्था गरिरहेको छ एक दोस्रो कुरा अब एक डेढ दुई महिनाभित्रमा बाह्र तेह्र अरब रुपियाँ कोरोना सङ्क्रमणबाट जुत्नका लागि खर्च हुन्छ त्यो खर्च तपाईँहरूले इमान्दारीता साथ खर्च गर्न सक्नुहुन्छ भन्ने आधार भएन प्रभावकारी रूपमा खर्च गर्न सक्नुहुन्छ भन्ने आधार भएन छ लाख जनतालाई परीक्षण गर्छु भनेर भन्नु हो छ लाख जनतालाई परीक्षण गर्नका लागि उपकरणहरू पुर्याउने अनि परीक्षण भएको जनता जसमा रोग देखिन्छ त्यो मानिस अरूसँग नमिसिने र जहाँ जहाँ पुग्या छ तिनीहरूलाई पनि कहीँ रोग फैलाइसकेका छ भने उनीहरूको जाँच गर्ने त्यो परिबन्ध नगर्ने हो भने त परीक्षणको पनि केही अर्थ हुँदैन खालि खर्च गर्ने मेलो मात्रै छ अरब रुपियाँबाट खर्च गर्ने परीक्षण गर्ने अनि परीक्षण गरेको मान्छे न परीक्षण गरेर मानिस सुरक्षित हुने न उसबाट अरू कोही सुरक्षित हुने न उसको कन्ट्याक्ट ट्रेसिङ गर्ने भन्दाखेरि त خلي त्यो सामान बेच्ने लागि सामान बेचेर नाफा कमाउने मा लागि मात्रै प्रबन्ध मिलाए जस्तो देख्यो यसरी काम गर्नुभयो भने कोरोनास लड्ने होइन खर्च गर्ने बाहना मात्रै बन्दैछ भनेर आज पनि हामीले संसदमा भन्यौँ फेरि सरकारले आफ्नो चरित्रको प्रमाण पेस गर्ने बेलामा पनि योपालि जसरी इलेक्ट्रिक भेहिकलहरूलाई भोलिपल्ट कर दस्तुर बढ्नेछ अनि आज रातारात फेरि उहाँहरूसँग लामो समयदेखि सम्पर्क भएको व्यापारी घरानाको मानिसलाई छुट दिएर पठाउनुहुन्छ भन्दाखेरि यति ठुलो यति ठुलो जनतामा अविश्वास बढाएको छ भने सरकारले यति मामुली मामुली कुरामा पनि लोभ गर्ने त्यसैबाट कमाइको बाटो गर्न थाल्यो त्यसैले अब जनतालाई कोरोनाबाट बचाउने भन्दा कोरोनाको नाममा खर्च गर्ने मात्रै खालको प्रबन्ध हुन थाल्यो भनेर हामीले चिन्ता एकातर्फ देशको जनताको ढुकुटीको जनताको तिरोबाट बनेको पैसा के अरे अरबौँ रुपियाँ खर्च हुने अर्कोतर्फ एउटा पनि जनता सुरक्षित नहुने यो परिस्थिति मान्य छैन यसलाई करेक्सन गर्नुहोस् भनेर आज हामीले संसदमा त्यही कुरा उठाएका हौँ र त्यो कुरा सबै आम रूपमै त्यो कुरा उठ्नुपर्छ भन्ने हाम्रो धारणा यो सरकारलाई बलियो दरो दबाब दिएन भने न काम गर्न सक्ने क्षमता छ खालि गर्दाखेरि छुट्याइएको छुट्याइएको रकम त खर्च गर्नका लागि कसैलाई कमाउनका लागि मात्रै हुने जनतालाई जोगाउनको लागि नहुने भन्ने चिन्ता बढ्यो डक्टर साहब अब तपाईँहरूले यति खरो रूपले प्रस्तुत हुनुभएको कुरा गर्दै हुनुहुन्छ तर पनि आम जनताहरूमा प्रतिपक्षको भूमिका कहीँ कतै देखिएन कमजोर प्रतिपक्ष रह्यो भन्ने आम जनको छ नि न सदनमा राम्रोसँग गर्न सकियो न चाहिनी सडकमा त्यो गुनासोलाई मैले यसै रूपमा लिन्छु कि अझ बढी सशक्त हुनु अझ राम्रोसँग कुरा उठाउनुहोस् हामीहरूको तपाईँहरूसँग आशा छ भनेर ना आम नागरिकले हामीलाई सन्देश दिनुभयो भन्ने त्यो रूपमा मैले बुझाएको छु सशक्त भएन होइन अझ सशक्त होस् भन्ने उहाँहरूको चाहना के अरे हामीलाई सुनाउनु भयो हामी हरेक दिन त्यो चुनौतीलाई जनताको चाहनालाई सम्झेर अझ बढी सशक्त रूपमा प्रस्तुत हुनेछौँ हाम्रो अहिले पनि मूल जिम्मेवारी संसदभित्रै हो संसदभित्रै दह्रो खरो गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ त्यही गरिरहेछौँ ठिक छ डाक्टर साहब अब जस्तो तपाईँहरू गलत प्रक्रियालाई चाहिँ गलत भन्नुहुन्छ तर ठोस सुझाव चाहिँ तपाईँहरूले दिनुहुन्न भन्ने आम जनगुनासो छ नि त्यो कुरालाई मान्न तयार हुनुहुन्छ छैन त्यो प्रक्रिया गलत भन्ने मात्रै होइन हामीले सिधा भन्यौँ छ लाख मान्छेको परीक्षण हुने भनेपछि छ लाखवटा परीक्षण किटलाई छ लाख जनता जहाँ परीक्षण गर्ने हो त्यहाँसम्म पुर्याउनु सक्नु पऱ्यो त्यहाँ पुर्याउनुभन्दा पहिले पारदर्शी प्रक्रियाबाट त्यो खरिद हुनु पऱ्यो त्यो खरिद गरेर खरिद गर्ने भनेको समयभित्र हुनु पऱ्यो अहिले कोरोनाको सङ्क्रमण एक्सपोनेन्सियली असाध्य चाँडो वृद्धि भइरहेको बेला अहिले परीक्षण गरेर कसैलाई पनि कोरोना सङ्क्रमण छ भने त्यो मानिससँग सम्पर्कमा आउने सबैलाई परीक्षण गरेर तिनीहरू सबैलाई अलग क्वारेन्टिनमा राखेर अरू कहीँ पनि त्यो सङ्क्रमण नफैलियोस् भनेर काम गर्नुपर्छ त्यो काम सरकारले गर्ने हो त्यतातर्फ सरकारले अहिलेसम्म तयारी गरेर देखेन क्वारेन्टिनहरू जहाँ बनाएको छ तपाईँहरूले देखाउनु भएको छ तपाईँहरूको टेलिभिजनमा हेरेको छु मैले क्वारेन्टिन होइन कि एउटा के अरे पासौँ मान्छे एउटै कोठामा भेडीगोठ जसरी राखेको छ भेडीगोठ जस्तो राखेर मान्छे सुरक्षित हुँदैन त्यहाँ त सङ् सङ्क्रमण नभएको मानिस पनि सङ्क्रमण त्यहाँबाट बोकेर जाने भयो त्यो चाहिँ सङ्क्रमण फैलाउनका लागि राखिएको बन्दी गृह जस्तो बनाएको छ भनेर बनाएको छ बना हामीले यसलाई योभन्दा कङ्क्रिट के हुन्छ हामीले कङ्क्रिट रूपमा बनाएको छौँ अहिले पनि एकछिन अगाडि तपाईँलाई मैले भने छ लाखवटा परीक्षण किट पारदर्शी प्रक्रियाबाट त्यसमा कमाइ धमाईको धन्दा नगरिकन जनताको सेवा गर्ने जनतालाई सुरक्षित गर्ने र जनतालाई चित्त खरीदने गए तो खरीद तो, प्रक्रिया होस त्यहाँ समयमा आइपुगोस् धेरै समय छैन अहिले सबैभन्दा चाँडो वृद्धि भइरहेको छ कोरोना त्यसैले अहिले त्यो चाँडो चाँडो गर परीक्षण गरेर त्यो परीक्षण गरेको मान्छे जसलाई पनि पोजिटिभ भेटिन्छ उसको संसर्गमा दस बाह्र दिन अगाडि देखिरहेका मानिसहरू जसलाई पनि खोजी गरेर उनीहरूको पनि परीक्षण गर्ने र उनीहरूसँग संसर्गमा भएको कन्ट्याक्ट ट्रेसिङ गर्दै जाने र सबै सङ्क्रमण भएका मानिसलाई अलग्गै राख्ने सङ्क्रमण नभएको मानिससँग पुग्ने र संसर्ग गर्न गर्ने स्थितिमा नपुर्याउने जो सङ्क्रमित छ उनलाई राय सुझाव राम्रोसँग दिएर अस्पताल पुग्नुपर्ने अवस्था अगाडि छ भने त्यसै किसिमले बस्ने अस्पताल पुग्ने अवस्था छैन अस्पतालमा पुर्याउने र अस्पतालमा त्यसै किसिमको प्रबन्ध गर्ने अस्पतालमा आजसम्मको स्थितिबाट कसैलाई भोलि भेन्टिलेटर चाहिने हो भने भेन्टिलेटर देशभरि छैन त्यो छ सयवटा पनि भेन्टिलेटर छैन ती भेन्टिलेटर पनि चालु अवस्थामा छन् कि छैनन् टुङ्गो छैन भने यो अवस्थामा हामीले जनताको जनताको स्वास्थ्यको रक्षा गर्नका लागि सरकारले गफ गरे जस्तो सजिलो छैन मैले फेरि पनि भन्छु कि यति ठुलो स सङ्क्रमणको जोखिममा हामी छौँ त्यो जोखिम साँच्चै अगाडि आइपऱ्यो भने त्यस किसिमको परिचालन अहिलेसम्म हुन सकेको छैन त्यो परिचालन गर्नकाले सरकारले कुरा गरेर गफ गरेर भागेर उम्केर व्यापार गरेर हुँदैन त्यो ते, त्यसको के अरे मेहनत गरेर तलैदेखि परिचालित भएर काम गर्नुपर्छ भन्ने मान्यता त्यही कुरा गरिरहेको छौँ हामीले हामीलाई जनताको स्वास्थ्यको जनताको सुरक्षाको सङ्क्रमणबाट मान्छे फजुलमा जोखिम नपरोस् त्यतातर्फ हाम्रो ध्यान छ हामीले भन्ने त्यही हो काम गरेर सरकारले देखाउने हामीसँग उहाँले जहाँ जहिले जस्तो सहयोग चाहनुहुन्छ त्यो सहयोग गर्न हामी तयार छौँ डाक्टर साहब अब तपाईँले कमाउ धन्दामा पटक पटक एउटै कुरा बोलिरहनु भएको छ कमाउ धन्दामा नलागिकन राम्रोसँग कार्य गर्नुपऱ्यो छ लाखलाई ट्रेसिङ गर्ने कुराहरू जुन गर्नुभएको छ भन्नुभयो कमाउ धन्दा भन्ने जुन भन्नुभयो तपाईँले पटक पटक भन्दाखेरि पत सरकारले चालेको कदम ठिक छैन भन्ने एकातिर तपाईँको एउटा रह्यो र आम जनताको अब लकडाउनलाई खुकुलो पार्नुपर्छ अथवा लकडाउन हटाउनुपर्छ भन्ने किसिमको पनि आम जनताको रह आएछ तपाईँहरूको धारणा के छ यसमा जनताको राय आएको होइन यसलाई हामीले गलत रूपमा नबुझौँ जनता के भनिरहेछ भने तपाईँले क्वारेन्टिनको व्यवस्था गर्नुभएको छ त्यहाँ त सङ्क्रमण फैलाउने खोर जस्तो बनाउनु सङ्क्रमण फैलाउने जस्तो खोरमा राख्नु सट्टा त मानिसले आफ्नो सुरले हिन्डुल गर्न दियो भने मान्छे बरू आफै सुरक्षित हुन्छ सरकार सुरक्षा दिन नसक्ने सरकारले लगेर एउटा पोखुमा लगेर राख्ने एउटा घारमा लगेर राख्ने जुन घारमा एउटा पनि मौरीलाई कोरोना छ भने त्यो सबै घारभरिको मान्छेलाई कोरोना फैलिन्छ त्यसरी झन् सरकारले असुरक्षित गरेर जनता भागिरहेको छ क्वारेन्टिनबाट नागरिक भागिरहेको छ क्वारेन्टिनमा त्यस्तो परिस्थिति नहोस् भने सरकारले सङ्क्रमणलाई बाहिर फैलिन नदिने अनि त्यसले ठिकसँग सङ्क्रमित ठाउँलाई जोगाएर अरू सङ्क्रमण नभएको ठाउँसँग जोगाएर राख्यो भने जहाँ सङ्क्रमण छैन त्यसलाई बिस्तारै आर्थिक गतिविधिहरू अगाडि बढाउने काम गर्न सक्छ यो काम सजिलो म छ म भन्दिनँ तर कठिनाइपूर्ण काम गर्नका लागि त्यही किसिमको दृढ निश्चय चाहियो त्यही किसिमको परिचालन चाहियो सरकारका हरेक निकायहरू त्यसै परिचालित हुनु पऱ्यो तिन तहको सरकार छ केन्द्रमा मात्रै होइन प्रदेशमा छ स्थानीय तहमा छ स्थानीय तहको पनि वार्डसम्म सरकार पुगेको यस्तो बेलामा हरेक तहको सरकार परिचालित भएर काम गर्नुपर्ने सट्टा सरकारले त्यस किसिमको आफ्नो जुन क्षमता हो यसरी नेपालमा छ हजार सात सय त्रिचालिसवटा वार्डमा वडाध्यक्षहरू हुनुहुन्छ वार्डमा सरकार छ यो हाम्रो निधिलाई यो हाम्रो पुँजीलाई प्रयोग गरेर जनतालाई जोखिममा नपार्ने काम गर्नुपर्ने त्यतातर्फ सरकारले गरेर सरकारको जुन संरचना छ हिजो हामीले गाउँमा घरमा सिंहदरबार ल्याउँछौँ भनेको गाउँमा घरमा भएको सिंहदरबारलाई उपयोग गर्नु त्यो उपयोग नगर्दासम्म जनता जोखिममा पर्छ भन्ने हो हाम्रो भनाइ ठिक छ अब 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 अलिकति विषय प्रसङ्गलाई अलिकति बद्लु तपाईँसँग पनि समय कम छ म तपाईँ घडी हेरिरहनु भएको छ मैले देखिरहेको छु डक्टर डा, डा, रिजाल जस्तो अब संविधान संशोधनमा काङ्ग्रेसको भूमिका चाहिँ के रहन्छ हजुर संविधान संशोधनमा हाम्रो प्रष्ट भनाइ छ हाम्रो पार्टीको केन्द्रीय कार्य समिति संस्थागत रूपमा निर्णय गरेका छ कि संविधान संशोधनको पक्षमा हामी मत थाल्छौँ हाम्रो अहिले संविधान संशोधनलाई अहिलेको हिसाबबाटै हामीले सोध्नु पर्ने दुई हजार सन्ताउन्न सालमा गिरिजाप्रसाद कोइराला मुलुकको प्रधानमन्त्री हुन्थ्यो नेपाल र ने भारतका बिचमा कुरा आउँदा त्यही बेला पनि यो लिपुलेक धुरा र कालापानीको भूभाग हाम्रो हाम्रो भूभाग तपाईँहरूले अतिक्रमण गर्नुभएको छ हाम्रो भूभाग फिर्ता पाउनुपर्छ भनेर द्विपक्षीय वार्ताको क्रममा उठ्यो त्योभन्दा अगाडि पनि दुई हजार चौन्न इन्द्र कुमार गुजरालजी भएको बेला नेपालले उठाएको दुई हजार चौवन्नमा यसलाई पेन्डिङ इस्युको रूपमा स्वीकार गर्यो र दुई हजार सन्ताउन्न गिरिजाप्रसाद कोइराल प्रधानमन्त्री छँदादेखि अहिलेसम्म पेन्डिङ इस्युको रूपमा स्वीकार गरेका छ गरे। र दुइटै मुलुकले यी पेन्डिङ इस्युलाई हामीहरू कुटनैतिक माध्यमबाट समाधान गर्छौँ भनेर छ त्यसैले अहिले एक त र्फी रूपमा भारतले नक्सा सार्वजनिक गर्यो त्यस पछाडि त्यहाँ बाटोलाई भर्चुअल उद्घाटन गर्यो त्यसपछि त्यहाँका सेनापतिले जुन किसिमको अभिव्यक्ति दिए त्यसले पनि हामीलाई यो काम हाम्रो निशान छाप संविधानको अनुसूचित तिनमा निशान छाप सपिने हो जुन नक्सा नेपालको त्यही त्यही नक्सा निशान छापमा हुन्छ सबै देशका निशान छापा नक्सा नभए पनि हाम्रो निशान छापा नक्सा छ हिजोको नक्सा हाम्रो भूभाग सकै नसमेटेको नक्सा थियो त्यो नक्सालाई सच्याउने अनुसूचित तिनमा हामीले प्रष्ट रूपमा संविधान संशोधनको पक्षमा मतदान गर्छौँ अहिले एकछिनपछि तपाईँसम्म कुराकानी गरेर छुटेपछि त्यो विधेयकमा विचार गरियोस् भन्ने प्रस्ताव आउँछ विचार गरियोस् भन्ने प्रस्तावमा पनि हामीले प्रष्ट रूपमा यो विधेयकलाई अगाडि राख लाने कुरा गर्छौँ त्यस पछाडि संसदीय प्रक्रियामा संविधान संशोधनको प्रक्रियामा संशोधनको म्याद हुन्छ अनि आज त्यो विचार गरियोस् पछि त्यो पारित भएपछि अनि संशोधनको लागि समय खुल्छ त्यो संशोधनको म्याद सकिसकेपछि अनि दफावार छलफल गरेर केही दिनभित्रै यो कुरा अनुसूचित तिन सच्याउने कुरा पुरा हुन्छ त्यसमा सरकार र प्रतिपक्ष भन्ने छैन त्यसमा हामीहरू सबै एक ठाउँमा छौँ एकताबद्ध रूपमा नेपालले सन्देश दिनेछ कि आफ्नो भूभाग फिर्ता गराउनलाई नेपाल एकताबद्ध भएर लाग्छ त्यसरी यो सरकारको मुद्दा अथवा विपक्षीको मुद्दा होइन सबैको मुद्दा होस् त्यही अनुसार हामी काम गर्छौँ ठिक छ निशाना छापमा परिवर्तन हुँदैमा संविधानमा संशोधन हुँदैमा भूमि फिर्ता आउँछ भने केही कसरी ल्याउन सकिएला है यसमा आशंका किन नगर्नुहोस् भने यो मैले संसदमै पनि प्रधानमन्त्रीजीले बोलिसकेपछि त्यो बेला भने कहिलेकाहीँ प्रधानमन्त्रीको अभिव्यक्ति नक्सा फिर्ता गर्ने भन्दा पनि इरिटेसन गर्ने अर्को साइडलाई अन्नेसेसरी प्रभोग गर्ने खाले भएको छ त्यसलाई उहाँले पर्छ त भन्ने छँदैछ पर्छ किनभने कुटनीतिक कामहरू कुटनीतिक तबरले नै हुन्छ यहाँ नेपालमा मानिसहरूलाई विपक्षलाई अरूलाई के अरे निचा देखाए जसरी कुटनीति सञ्चालन हुँदैन तर फिर्ता गर्ने कुराका लागि परराष्ट्र नीति गौडा बाट बड़ सञ्चालन हुन्न पराष्ट्र पार्टी पार्टीबाट सञ्चालन हुन्न पराष्ट्रनीति सरकारले सञ्चालन गर्छ त्यो पराष्ट्रनीतिमा हामीले सहयोग पुर्याउने हो नक्सा फिर्ता नक्सा संशोधन भएपछि अतिक्रमित भूभागलाई फिर्ता गराउने मुख्य जिम्मेवारी सरकारको मैले संसदमा भने प्रधानमन्त्रीज्यू संसद तपाईँलाई सहयोग गर्न चाहन्छ संसदको जस्तो सहयोग चाहिन्छ भन्नुहोस् र काङ्ग्रेस तपाईँलाई सहयोग गर्न चाहिन्छ काङ्ग्रेसको जस्तो सहयोग चाहिन्छ भन्नुहोस् भने मैले त्यसरी नै आज पनि भन्छु कि पुरै देशलाई एकताबद्ध बनाउनुहोस् त्यहाँ पनि भने मैले एकताबद्ध बनाउनु नेतृत्व गर्नुहोस् भूमि भूभाग फिर्ता गराउने काममा लाग्नुहोस् हामीलाई जस्तो सहयोग चाहिन्छ सार्वजनिक रूपमा अथवा तपाईँलाई राय सुझाव सल्लाह दिने कुराका लागि जस्तो खाले सहयोग माग्नु छ सर सरकारको तर्फबाट त्यो सहयोग सरकारलाई काङ्ग्रेसका तर्फबाट प्राप्त हुन्छ त्यो सहयोग सरकारलाई संसदका तर्फ एउटा कार्यकारिणी निकायलाई व्यवस्थापिका संसदको निकायबाट त्यो सहयोग प्राप्त हुन्छ भनेर चाहिँ हामीले खुला मनले बनाएको छ यो सबैको साझा विषय हो साझा विषय कसले कसलाई कल सघाउने भन्दा पनि सबैले एकअर्कालाई सघाउने हो भूभाग फिर्ता ल्याउने हो त्यसमा हामी सबै दृढ निश्चय भएर तर कुटनैतिक ढङ्गले सुझबुझपूर्ण ढङ्गले कसैलाई चिढाउने तवरले होइन हाम्रो आफ्नो असाध्य बलियो प्रमाण छ त्यो बलियो प्रमाण प्रस्तुत प्रस्तुत गरेर कुटनीतिक टेबलमा बसेर कुराकानी गरेर ल हाम्रो प्रमाण लियो तपाईँहरूको पनि अन्यथा प्रमाण छ भने देखाउनुहोस् प्रमाण जसको बलियो छ यी दुई दुई देशका बिचमा त्यसै किसिमले सीमाको विवाह टुङ्ग्याइनुपर्छ यो वर्षौँदेखि रहेको विषय हो यो विवाह टुङ्गिँदाखेरि भारतका लागि पनि राम्रो छ हामीलाई पनि हाम्रो भूभाग फिर्ता हुन्छ भारतलाई पनि अन्तर्राष्ट्रिय स्तरमा जुन किसिमको भारत एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ त्यो बेला एउटा कुनै पनि छिमेकी छ त्यो नेपाल जस्तो छिमेकी जुन छिमेकीसँग सबैभन्दा गहिरो सम्बन्ध पुरातनदेखिको सम्बन्ध छ त्यो देशसँग कचर उपचार छैन भनेर अन्तर्राष्ट्रिय रूपमा भारतले आफूलाई प्रस्तुत गर्न सक्यो भने भारतको पनि हित हुन्छ भनेर हामीले उहाँहरूलाई पनि बुझाउन सक्नुपर्छ यो भूभाग हाम्रो हो त्यो त छँदैछ तर त्योभन्दा अझ थप हामीले भन्न सक्नुपर्ने नेपाल कुरा नेपालको भूभाग नेपाललाई फर्काउँदा भारतका लागि पनि अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय कुटनीतिका रूपमा अन्तर्राष्ट्रिय छविमा मद्दत गर्छ त्यो गर्नुहोस् भनेर उहाँहरूलाई चित्त बुझाउने हो उहाँहरूलाई नचाहिने प्रभोग पनि गर्ने होइन तर आफ्नो प्रमाण लिएर भूभाग फिर्ता गराउनको लागि काम गर्ने त्यो काम सरकारले गर्छ सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री गर्नुहुन्छ पराष्ट्र मन्त्रीले गर्नु चाहिँ हाम्रो सहयोग जहाँ चाहिन्छ उहाँहरूलाई प्राप्त हुन्छ जस्तो सहयोग जुन बेला भन्नु हामी दिन्छौँ डक्टर चाल तपाईँले यति यति धेरै ब्याकग्राउन्ड बनाइरहँदाखेरि विगतदेखि नै बल्झिरहेको यो एउटा गाँठ हो भन्दाखेरि हाम्रो डिप्लोमेसी पहिलेदेखिकै कमजोरी हो भन्ने कुरामा स्वीकार्नुहुन्छ होइन तपाईँ त्यसलाई अस्वीकार गर्ने कुरै छैन नि अस्वीकार किन गर्ने यसको एउटा ऐतिहासिक सन्दर्भ जहिले पनि कुरा गर्न सकिहाल आज त कुराकानीको पछिल्लो चरण जस्तोमा हामी पुगेका छौँ तर एउटा कुरा पक्कै के छ भन्दाखेरि पछि के अरे बिस बाइस एक्का सालसम्म पनि त्यहाँ अठार सालको जनगणना त्यहाँ पछि तिरो माल त्यहाँको मालपोत तिरेको त्यस पछाडि त्यहाँका जनताहरूले मतदाता नावलीमा नाम रहेको यी सबै कुराले धेरै पछाडिको चरणसम्म थियो पछि पञ्चायतको कालमा एकेबाजी लोभ भयो हाम्रो भूभाग त्यहाँको जनतासँग सम्बन्ध लोभ भयो के कारणले भयो त्यहाँ पञ्चायतको बेलाका मानिसलाई पनि पञ्चायत व्यवस्थासँग हाम्रो असहमति थियो तर त्यतिखेरको कुरालाई अहिले उठाउने पनि मलाई धेरै ठुलो के अरे जाँगर छैन जाँगर यो कुरामा छ कि हाम्रो भूभाग पछिल्लो चरणमा आएर उता उता हकभोगमा भारतको हकभोगमा रह्यो त्यो भारतको हकभोगमा रहेको भूमि हामीहरूलाई फिर्ता गर्नुपर्छ र उहाँहरूले आफ्नो सुरक्षाका लागि र भारत र चिन दुइटैका लागि आश्वस्त हुने गरी हाम्रो भूमि हामीले कसरी त्यसको उपभोग गर्छौँ भूमिमा के काम गर्छौँ भन्ने कुरा उहाँहरू उहाँहरूलाई भारतलाई पनि चित्त बुझ्ने र अर्कोतर्फ रहेको उत्तरतर्फ रहेको छिमेकी चिनलाई पनि चित्त बुझ्ने गरी काम गर्ने जिम्मा हाम्रो दुवै मुलुकलाई चित्त बुझाउँछौँ भारतलाई चित्त बुझाउँछौँ त्यसैले उहाँले आफ्नो सुरक्षाको चिन्ता हो भने पनि भारतले आफ्नो सुरक्षाका लागि नेपालको भूभाग आफूले लिएर राख्नु पर्दैन नेपालको भूभाग नेपाललाई नै फिर्ता गरेर खण्डमा भारतको सुरक्षाको दृष्टि अथवा चिनको सुरक्षाको दृष्टिलाई मद्दतै हुन्छ उहाँहरूलाई बेफाइदा हुन्न भन्ने कुरा हामीले बुझाउनुपर्छ बुझाउँछौँ बुझाउने मुख्य जिम्मा सरकारको सरकारलाई हाम्रो यसमा जस्तो सहयोग चाहिन्छ जुन तहमा सहयोग चाहिन्छ हाम्रो सहयोग सरकारलाई प्राप्त हुन्छ जस्तो अब भारतको भूमिका यसमा तपाईँले के देखिरहनु भएको छ चिनसँगको विवाद यसरी नै सीमा विवादमा चिनसँगको भारतको डायलग सुरु भइसकेको छ तर हामीलाई अहिलेसम्म यसतर्फ चासो नदेखाइएको जस्तो देखिएको छ यसमा तपाईँको के छ चा विचार तपाईँको छोटो समय लिएँ म धेरै समय लिएँ मैले मलाई यसमा अलिकति चित्त पूजा छैन त्यति मात्रै होइन हामीले लगातार दुई हजार चौवन्नदेखि अहिलेसम्म दुई हजार सतहत्तरसम्म तेइस वर्षमा धैर्यतापूर्वक हामीले आफ्नो भूभाग हो हामी प्रमाण दिन्छौँ प्रमाण हेर्न तयार हुनुहोस् दुई पक्ष बसेर कुराकानी गरौँ कुटनैतिक माध्यमहरूलाई मा टुङ्ग्याउनु पर्छ भने हामीले धैर्यता प्रदर्शन गऱ्यौँ हामीले के अरे अन्डरस्ट्यान्डिङ देखाएका छौँ भारतका प्रति हाम्रो सहिष्णुता भारतका प्रति रहेको छ त त्यसलाई हाम्रो कमजोरीको रूपमा भारतले बुझ्नु हुँदैन त्यसैले हामीले पनि धेरै चर्को कुरा गरेर यो झगडालाई बढाउने भन्दा हाम्रो भूभाग फिर्ता लगाउँछ गर्नेतर्फ बढी केन्द्रित हुनुपर्छ तर भारतले हाम्रो त्यो सुझबुझपूर्ण व्यवहारलाई हाम्रो धैर्यलाई कमजोरीको रूपमा नबुझिदियोस् र त्यसरी त्यसरी नबुझ्नका लागि मैले तपाईँहरूको यो टेलिभिजन मार्फत पनि भारतका नीति निर्माताहरू भारतका आम नागरिक दिदीबहिनी दाजुभाइहरूलाई दे दा अनुरोध गर्न चाहन्छु कि नेपालको भूभाग प्रमाण लिएर नेपाल कुराकानी गर्ने जहिले पनि तयार छ नेपालले अहिलेसम्म धैर्य देखायो सहिष्णुपन देखायो यसलाई अन्यथा नसोचिकन नेपालको भूभाग फिर्ता गराउने प्रक्रिया र भारतको सुरक्षाको चासो अथवा चिनको सुरक्षाको सा चासो समेतलाई ध्यानमा राखिकन नेपालले निर्वाध रूपमा आफ्नो भूभागलाई आफ्नो प्रयोगमा आफ्नो अधीनमा लिएर आउने बाटो बनाउनका लागि कुटनीतिक वार्ताको टेबलमा आउनलाई हामीले भनेका छौँ सरकारले त्यही भनेको कुरालाई हामी सहयोग गरिरहेछौँ डाक्टर रिजाल अब तपाईँ पटक पटक घडी हेरिरहनु भएको छ म धेरै समय लिन्न तपाईँलाई एकदम अन्तिम प्रश्नतिर आएँ म अब तपाईँहरूको यही संसदबाट भनौँ एमसिसी पास गर्ने रणनीतिमा पनि सरकार लागेको जस्तो देखिएको छ होइन यद्यपि नेकपाभित्र विवाद देखिन्छ तपाईँहरूको भूमिका के रहन्छ यसमा एमसिसीको विषयमा होइन यसमा हेर्नुहोस् भन्दाखेरि हामीले बोलेर यसको निर्णय हुन सक्दैन संसदमा पचास प्रतिशत प्लस एक भोट चाहिन्छ यो विषयलाई पारित गर्नका लागि एमसिसी हुन्छ हुँदैन नेपाल कम्युनिस्ट पार्टीको मतबाट हुने हो नेपाल कम्युनिस्ट पार्टीको मतबाट नहुने हो त्यसैले हाम्रो मतको कुनै अर्थ छैन त्यसैले हामीलाई जसले निर्णय गर्नमा केही पनि मद्दत गर्न सक्दैन पक्षमा विपक्षमा त्यसलाई बोलाएर कुनै अर्थ देख्थेन भने सरकारले एक ठाउँमा बसेर निर्णय गरोस् यो विषयमा झलनाथ खनालज्यू एकातिर केपी शर्मा ओली ओलीज्यूहरूको तर्फ प्रदीप गेवाली गेवालीज्यू एकातर्फ भीम रावल रावलज्यूहरूको तर्फ यसरी हुँदैन उहाँहरूको एउटा पार्टी हो नि एउटा पार्टी जे जे होलान् उहाँहरूको एउटा के सुरुमा आ, फरक मतहरू एकअर्कासँग होला तर एउटा ठाउँमा पार्टीको फोरममा बसेर टुङ्गो लगाएर उहाँले संसदलाई जानकारी दिनुपर्छ एमसिसी पास गर्न चाहनुहुन्छ चा, पास गर्ने प्रस्तावलाई अगाडि बढाउनु पर्यो यदि पास गर्न चाहनुहुन्न भने एमसिसी को पैसा जहाँ खर्च गर्ने भने अब त्यो प्रसारण लाइनका लागि बजेटमा के व्यवस्था गर्ने त्यो त्यो प्रस्ताव लिएर उहाँहरू संसदमा प्रस्तुत हुनुपर्छ संसदलाई यसरी बन्धक बनाएर संसदलाई अँध्यारोमा राखेर बजेट पारित गर्ने बाटोमा उहाँहरू हुँदैन उहाँहरू एकताबद्ध हुनुहोस् पक्षमा हुनुहोस् विपक्षमा हुनुहोस् उहाँहरू पक्ष विपक्षमा जता हुनुहुन्छ हाम्रो विचार आउला भोलि तर हाम्रो विचारले निर्णय गर्न सक्दैन त्यसरी उहाँहरूको विचार आइसकेपछि पक्षमा आउनुहुन्छ उहाँहरूले जुन बजेट प्रस्तुत गर्नुभएको छ स्रोत साधन त्यसैभित्र पर्यो पक्ष होइन एमसिसी चाहिँदैन भन्ने निर्णय गर्नुभयो भने त्यो ट्रान्समिसन लाइन र त्यो सडक आयोजनाहरूमा के खर्च गर्ने उहाँहरूले प्रस्ताव ल्याउनुपर्छ उहाँहरूले ल्याएको प्रस्ताव पारित हुन्छ उहाँहरूको बहुमत छ एमसिसीका लागि मात्रै होइन बजेटका लागि पनि बहुमत छ त्यसैले उहाँहरूले संसदलाई गुमराहमा राखेर राखेर होइन प्रष्ट रूपमा नेपाल कम्युनिस्ट पार्टीको आज कम्युनिस्ट पार्टीले बनाएको सरकारको धारणा लिएर संसदमा प्रस्तुत हुनुपर्छ बजेटभन्दा अगाडि यो कुरालाई प्रष्ट बनाएर मात्रै बजेट पारित गर्नुपर्छ बजेटमा टुङ्गै नभइकन कहाँबाट पैसा आउने हो कहाँ खर्च हुने हो टुङ्गो टुङ्गै नभइकन खर्च हुने हो कि होइन त्यो पनि थाहा छैन खर्च हुने हो भने कामबाट पैसा आउने हो टुङ्गो थाहा छैन भने त्यसरी अध्यारोमा संसदलाई राखेर रा बजेट पारित गराउने कुरा गलत हुन्छ त्यस्तो गलत नजिर गलत परम्परा सुरु नगर्नुहोस् भन्ने हो हाम्रो भनाइ अहिले अब यसमा रहेको बुदाहरु साँच्चै एकदम घातक छ नेपालका लागि तपाईँ अब विद्वान हुनुहुन्छ मैले यसमा धेरै जान सक्दिनँ अहिले मैले तपाईँलाई तपाईँले मलाई क्षमा गर्नु संसदमा संविधान संद्णा, लाग्यो त्यसैले अरू पछि अन्तिम प्रश्न राखेँ एकदम अन्तिम प्रश्न एउटा राखेँ तपाईँ यो एमसिसीको विषयमा तपाईँ र प्रचण्डको विषयको के हो एउटा सोसियल मिडियामा अलिकति भाइरल भाइरल भएको छ नि अनि म मैले मैले बोल्नु के आवश्यक हो प्रचण्डजीलाई सोध्नुहोस् न म सार्वजनिक जीवन बिताउने मान्छे कसैलाई के अरे धम्काउने तर्साउने काम गरेर हिँड्दैन मेरो विचार जे छ सार्वजनिक रूपमा छ प्रचण्डजीसँग सोध्नुहोस् प्रचण्डजीसँग मेरो आज धेरै समय पछाडि उहाँसँग टेलिफोन वार्ता पनि भएको थिएन कुराकानी पनि भएको छैन भेटघाट पनि भएको थिएन आज धेरै समयपछि संसदको छेउमा एकछिन यही जहाँ तपाईँलाई अन्तर्वार्ता दिइरहेको छु त्योभन्दा छेउको कोठामा एकछिन आज कुराकानी भयो भेटघाट भयो मैले अनि हाँसेर भने यस्तो देखाए लेखा छ यसरी भनिरहेछन् भनेर मैले भने मैले त के बोल्ने तपाईँ नै भन्नुहोस् के हो भने हाँसेर भने मैले अब हेर्नुहोस् क्याखेरि एउटा तल्लो स्तरबाट कोही मानिस जथाभावी कुरा गर्छ भने सबैलाई मुख लाग्दै हिँड्न सम्भव हुँदैन त्यसैले मैले बोल्ने भन्दा तपाईँहरू साँच्चै जनतासम्म सही सूचना पुगोस् भन्ने चाहनुहुन्छ भने प्रचण्डजीलाई नै अथवा उहाँको सचिवालयलाई सोध्नुहोस् न मेरो र उहाँको सम्पर्क उहाँ र मेरो सम्बन्ध र उहाँ र मैले अरू राजनीतिक विषयमा आजसम्म कसरी एकअर्कासँग व्यवहार गर्छु भन्ने कुरा तपाईँले उहाँहरूबाटै सुन्नुभयो भने झन् राम्रो हुन्छ मैले यसमा धेरै बोल्न आवश्यक छैन मेरो सार्वजनिक जीवनमा आजसम्म मैले जसरी आफूलाई प्रस्तुत गराएको छु त्योभन्दा भिन्न तरिकाले कहिले पनि प्रस्तुत गर्दैन अब कोही मान्छे गाली गर्दै गा हिँड्छ भने हरेक गाली गर्ने मान्छेलाई पछि लागेर त्यसलाई जवाफ दिएर हिँड्न सम्भव पनि छैन गर्दा पनि गर्दिनँ म म एउटा आफ्नो हैसियतमा बसेर के अरे एउटा ढङ्गको एउटा सम्मानको एउटा सुझबुझको राजनीति गर्छु त्यही गर्छु डाक्टर विनय रिजाल धेरै धेरै धन्यवाद तपाईँले दिएको समयभन्दा पाँच मिनट जति मैले अलिकति लामो समय लिएँ होला तपाईँले इमेज विशेषलाई धेरै जानकारी गराउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अब जति धेरै भए पनि तपाईँले दिया समय मलाई नै हो त्यसैले मैले तपाईँलाई धन्यवादै दिनुपर्छ हस् धन्यवाद डाक्टर साहब दर्शबेन्द उहाँ हुनुहुन्थ्यो इमेज विशेषसँग कुरा गर्दै नेपाली कङ्ग्रेसका नेता मिनेन्द्र रिजाल हस् त आजको इमेज विशेषको निर्धारित समय पनि सिद्धिसकेका छ आगामी हप्ता पुनः उपस्थित हुनेछौँ नमस्कार